नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवसमा यो सामग्री बनाइएको छ। नेपालमा कम्युनिस्ट पार्टी मार्फत जनताका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेका श्रेष्ठको 2035 साल साउन 7 गते भारतको गोविन्द वल्लभ पन्त अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। पुष्पलालले विक्रम सम्वत 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थापना गरेका थिए। नेकपाको स्थापना कोलकाताको श्याम बजार स्थित एक भवनमा पुष्पलाल, नरबहादुर कर्मचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी, मोतीदेवी श्रेष्ठको सक्रियतामा भएको थियो। कम्युनिस्ट घोषणापत्रको नेपाली रूपान्तरण गर्दै पुष्पलालले केही कुरा शीर्षक दिएर लेखेका थिए। नेपाली क्रान्तिका सिद्धान्तकारका रूपमा परिचित पुष्पलालले आफ्नो जीवनभर जनताको स्वतन्त्रताका लागि लडाईँ लडे। विक्रम सम्वत 1981 असार 15 गते रामेछापको भँगेरीमा जन्मिएका पुष्पलाल आफ्नो जीवनभर सङ्गठन विस्तारमै लागे। उनले विश्व कम्युनिस्ट घोषणापत्रलाई 2005 सालमा नेपालीमा अनुवाद गरी प्रकाशन गरे। पुष्पलाल राणा विरोधी आन्दोलनका अगुवा शहीद गङ्गालाल श्रेष्ठका माइला भाइ समेत हुन्। पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 सालमा अगाडि सार्ने पहिलो नेता हुन्। नेकपा स्थापना गर्दा पुष्पलालले घोषणापत्रमा सामन्ती एकतन्त्रीय शासनको अन्त्य गर्ने, वैदेशिक शोषण र दमन समाप्त पारी राष्ट्रियता स्वाधीनता हासिल गर्ने, बालिक मताधिकार कायम गर्ने, संविधानको आधारमा जनताका लागि पूर्ण स्वतन्त्रता र प्रजातन्त्रको सुरक्षण गर्ने, मजदुर किसान श्रमजीवी जनताको हितमा प्राथमिकता दिने उल्लेख गरिएको थियो। त्यस्तै घोषणापत्रमा सामन्तवाद साम्राज्यवाद विरोधी शक्तिहरूको सरकार स्थापना गर्ने तथा क्रान्तिकारी भूमि सुधार लागू गर्ने समेत समावेश थियो। घोषणापत्रमा विश्व मजदुर आन्दोलनलाई सही बाटोमा देखाउँदै शक्ति र साहस प्रदान गर्ने उक्त घोषणापत्रलाई नेपाली भाषामा प्रकाशित गरी नेपाली मजदुर वर्गको आन्दोलनलाई सही बाटोमा लैजान अत्यन्तै आवश्यक भएको हुनाले मैले यस घोषणापत्रलाई यथाशक्य परिश्रम गरी नेपाली भाषामा उल्था गरी नेपालको सम्मान राखेको छु। यसलाई नेपाली मार्क्सवादीले मार्क्सवादी चेतना र साहित्यको थालनीका रूपमा समेत अर्थ्याएका छन्। दाजु गङ्गालालको हत्या पश्चात राणाशाहीको जरो काट्ने प्रण पुष्पलालले गरेका थिए। त्यतिखेर उनी 15 वर्षका थिए। पिता भक्तलाल र माता तुलसीमाया श्रेष्ठका माइला सुपुत्रका रूपमा रामेछापको भँगेरीमा जन्मिएका हुन्। निरङ्कुश विरोधी श्रमजीवी वर्गप्रति झुकाव, उदार, प्रजातन्त्रवादी, सिद्धान्तनिष्ठ, सरल तथा मिलनसार व्यक्तित्वका धनी पुष्पलाल राजनीतिज्ञ मात्रै हुनुहुन्थेन। इतिहास, समाजशास्त्र, मानवशास्त्रका विषयमा समेत गहिरो ज्ञान उनीसँग थियो। बहुआयामिक प्रतिभा पुष्पलालको परराष्ट्र मामलामा समेत धेरै राम्रो सुझबुझयुक्त विचार रहेको बताइन्छ। उनी विक्रम सम्वत 2017 सालको कदमपछि पनि भूमिगत निर्वासित जीवनमा नेपाल कम्युनिस्ट पार्टीलाई पुनः सङ्गठित गरी संयुक्त जनआन्दोलनको आवश्यकता र औचित्य पुष्टि गर्न अहोरात्र लागि परे। पुष्पलालको नेपाली राजनीतिमा मुख्य योगदान नै नयाँ विचारको सूत्रपात हो। विक्रम सम्वत 2006 साल वैशाख 12 गते पहिलो प्रचार प्रकाशन गरे। त्यसमा भनिएको छ, नेपाली जनताको वास्तविक मुक्तिका निम्ति केवल राणा शासनको अन्त्यबाट मात्र सम्भव छैन। यसका निम्ति अल अमेरिकी साम्राज्यवादको आडभरोसामा टिकेको सिङ्गो सामन्ती व्यवस्थामाथि नै प्रहार गर्नुपर्छ। यो तत्कालका लागि राणा शासनको अन्त्य गर्दा पुग्दैन भन्ने सन्देश त्यति बेलै उनले दिएका थिए। 2005 साल चैत 23 गते कम्युनिस्ट घोषणापत्रको नेपाली अनुवाद प्रकाशन गरे। यो नै वाम विचारको पहिलो नेपाली भाषामा छापिएको पुस्तक हो। यो घोषणापत्रको अनुवाद साम्यवादी भौतिकवादी दर्शनमा राम्रो दखल नभई सम्भव थिएन। त्यसैले त्यति बेलै उनले दर्शनको गहिरो अध्ययन गरेको पुष्टि हुन्छ। 2008 सालमा कलकत्तामै पार्टीको प्रथम सम्मेलन भयो। त्यसमा जनवादका निम्ति नेपाली जनताको बाटो शीर्षक कार्यपत्रमा पुष्पलालले प्रस्तुत गरेका विचार आज प्रमाणित भएको छ। त्यसबाट उनी दूरदृष्टि भएको नेता थिए भन्ने पुष्टि हुन्छ।
रिमको गठन गर्ने बेलामा फ्रान्सेली नेताहरू उनलाई भेट्न बनारस आए। त्यहाँ लौरा वीरको एउटा चिनिया रेस्टुरेन्टमा छलफल भयो। त्यो बेला राजा र नेपाली काङ्ग्रेसलाई समान दुश्मन मान्नुपर्छ भन्ने सल्लाह आउँदा उनले ठाडै अस्वीकार गरे। उनी प्रजातन्त्रवादी र वामपन्थीको संयुक्त मोर्चा बनाई आक्रमण गर्दा राजशाहीलाई परास्त गरेर देशमा गणतन्त्र ल्याउन सकिन्छ भन्ने पक्षमा अडिग थिए, जो पछि साबित भएरै छोड्यो।